पोमो त्यहाँ कुरेर बसिरहेको छ र आज मैले यिनीहरूलाई यो पोमोहरूलाई चाहिँ फर्स्ट टाइम यो मासु भात मासु जस्तो यिनीहरूलाई मैले ल्याएदेखि अहिलेसम्म मासु खुवाएको थिएन र आज फर्स्ट टाइम मासु खुवाउँदाखेरि अब कस्तो रियाक्सन गर्छ त्यो हेर्छु म अब सेन्ट सुँगेर के गर्छ हेरौँ है ढोकाले जान्छु सो यो मासु आज यिनीहरूलाई मासु दिन लगाएको अब म सुकाइदिन्छ सेन्ट ल खाइद ल मासु खाने रियाक्सन हेरौँ यिनीहरूको मासु खाने यो चाहिँ हाम्रो पोमो यो पोमी मासु खाने कता गएको खाने ओ खाने यिनीहरू उफ्रिरहेको छैन अहिले र खाने ओहो मासु खाने एकछिन त म यिनीहरूको भाँडा सफा गरिदिन्छु एउटा यो खाने रोक है यो म भाँडा सफा गर्छु है रोक एकैछिन है सो अब यिनीहरूलाई म इक्वली दुई ठाउँमा यो दुइटा भाँडामा राखिदिन्छु मासुहरू चाहिँ सो अब रियाक्सन हेरौँ है त यिनीहरूले खाइरहेका छन् अहिले दुईजनाले कसले छिटो खुवाउँछ खाएर सक्छ हेरौँ है त ओहो हाम्रो पोमो पोमो कि पोमी हो उसले चाहिँ खाएर सकिसक्यो खाने होइन खाने होइन खाने होइन म त खाने होइन आफ्नो खाने पोमो रहेछ हाम्रो यो ओहो छटपट्टि गयो ओ नभ न हो पोमीले खाँदै बा यो रिसाएको यो रिसाएको ओहो रिसाएर ओहो अर्काको भाँडा खाने होइन नि त्यस्तै अर्काको अरूको भाग खाने होइन नि हो यहाँ एउटा मासु बाँकी छ यिनीहरूले खाँदै खाँदैन हेरौँ यो हेर त यो ए पोमोले खायो पोमोले चाहिँ खतरा मिठो लाग्ने रहेछ मासु लुची लुची एकदम एक्साइटेड भएर खाइरहेको छ मासु पोमोले सो यही हो पोमोलाई अझै चाहिरहेको छ सो अझै चाटिरहेको छ पोमोले भाँडा भाँडा चाहिँ एकदमै सफा पारेर चाटेर खायो यिनीहरूले चाहिँ यिनीहरूलाई मिठो लागेको छ खानेकुरा चाहिँ सो यिनीहरूले अघि डुल त्यो मासु भात खाएँ र पानीको मात्रा कहाँ कम होला कि जस्तो मानेर मैले चाहिँ यिनीहरूलाई पानीमा चाहिँ डुल हालेर यसरी मिसाएर दिएको छु अब डुलमा चाहिँ अब अरू पोषण तत्त्वहरू अब न्युट्रिसनहरू हेर्न चाहिने सबै हुन्छ त्यसैले अब मैले डुल चाहिँ आधी चम्चामा पानी हालेर यिनीहरूलाई खान दिएको अब हेरौँ भोलि यिनीहरूले रियाक्सन कस्तो गर्छन् अब राम्रै भइदियो हुन्थ्यो यिनीहरूको अब दिशाबाट थाहा हुन्छ यिनीहरूलाई कस्तो लाग्यो अब कस्तो भयो भनेर सो थ्याङ्क यू गाइज फर वाचिङ एन्ड हजुरलाई यो भिडियो मन पऱ्यो भने चाहिँ प्लिज लाइक कमेन्ट र सब्सक्राइब चाहिँ गर्नुहोला सो थ्याङ्क यू